सबैजनालाई नमस्कार। म दामोदर गैरीको तर्फबाट र म तपाईलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई भनिन्छ रसबेरी प्लान्ट भनिन्छ। हेर्नुहोस्, नेपाली भाषामा रसबेरी प्लान्ट भनिन्छ। यसको गुलाब जामुन जस्तो स्टाइलको हेर, यता छुनेछौ, यो गुलाब जामुन जस्तो हुन्छ। छुनी यसभित्र चाहिँ के हुन्छ भन्दा एउटा फल हुन्छ। हेर्नुहोस्, यो फल खान मिल्छ यसरी। यो भित्र फल हुन्छ। यसको चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। हेर्नुहोस्, आज म तपाईलाई स्वास्थ्यसँग जोडिएका यसको बारेमा फाइदा देखाउँदैछु। यो देख्नुहुन्छ, यसको सिड, यसको भित्र धेरै सिडहरू हुन्छन्। हेर्नुहोस्, तपाईले कुनै पनि प्लान्टलाई सजिलै चिन्न सकिन्छ। यो थैलीभित्र एउटा थैली प्लान्ट पनि भन्छ कतिले। यो थैलो छ, थैलोभित्र चाहिँ एक प्रकारको केराउको दाना जत्रा गेडा हुन्छन्। यसरी फलिरहेको हुन्छ। यसबाट चिन्न पर्यो यो चाहिँ रसगुल्ला अथवा रसबेरी प्लान्ट हो भनेर चिन्न सकिन्छ। हेर्नुहोस्, कहाँ तेउली प्लान्ट पनि भन्छ कहीँ ठाउँ अनुसारको यसको विशेषता फरक छ। आज म तपाईलाई स्वास्थ्यसँग जोडिएका निकै फाइदा बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको फाइदाको बारेमा चर्चा गर्दाखेरि चाहिँ भने यो रसबेरी प्लान्टले के गर्छ भन्दै पाइल्समा निको हुन्छ। हेर्नुहोस्, यसको एक दाना अथवा यसले 5 दानासम्म खान सकिन्छ। एक दाना तपाईँले चाहिँ दिनको एकचोटि खायो भने यसले चाहिँ पाइल्स रोगलाई निराकरण गर्छ। हेर्नुहोस्, अनि अर्को स्वास्थ्यसँग जोडिएका फाइदाको बारेमा चर्चा गर्दाखेरि यो होल प्लान्ट नै यसलाई चाहिँ एन्टी अल्सर प्रोपर्टिज भएको कारणले गर्दाखेरि चाहिँ अल्सर हुँदैन, अथवा घाउमा रगत बगिरहने केसहरूमा, फिस्टुलाको केसहरूमा यो होल प्लान्टहरूको जुस बनाएर अथवा यसको चाहिँ ग्रिन टी बनाएर यसको पातबाट लगभग हामीले 4वटा पातको चाहिँ ग्रिन टी बनाएर हामीले खायौँ भने पनि हामीलाई चाहिँ फिस्टुला रोगबाट चाहिँ हामी चाहिँ निराकरण हुन सकिन्छ। यो आन्द्राबाट बग्ने रगतलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ। एक नम्बरको काम गर्दाखेरि चाहिँ यो पाइल्सको बिरामीलाई चाहिँ एकदमै राम्रो मानिन्छ र यसबाट चमत्कारी फाइदा पनि लिन सकिन्छ। हेर्नुहोस्, भनेपछि यो इन्टरनल भनेको यो आमाशयदेखि लिएर चाहिँ हाम्रो मलद्वारसम्म भनेपछि यो सबै क्लिन जस्तो छ। यहाँ देख्नु भएको छ, यो रसबेरी प्लान्ट भन्छ। यसको चाहिँ जादुमय स्वास्थ्यसँग जोडिएका फाइदाहरू छन्। र यसको अर्को भनेको चाहिँ आँखा। यसको सेवन गर्ने मान्छेलाई चाहिँ मोतीबिन्दु हुँदैन भनिँदो रहेछ। र आँखाको साइड एकदमै कम भएकोलाई चाहिँ यसको सेवन प्रयोग गर्यो भने चाहिँ आँखा देख्ने हुन्छ भन्दो रहेछ। चस्मा पनि लगाउनु पर्दैन भन्छ। यसमा भएको भयङ्कर किसिमको भिटामिन ABCE एकदमै मात्रामा पाइने भएको हुनाले चाहिँ आँखाकोलाई चाहिँ एकदमै राम्रो काम गर्छ। र कसैले चस्मा लगाइरहनु भएको छ भने आइसाइटलाई चाहिँ एकदम राम्रो गर्ने, तेजिलो आँखाको लागि एकदम राम्रो हुन्छ। र भोलि भविष्यमा मोतीबिन्दुको समस्या नआउनको लागि पनि यसको सेवन गर्नुपर्छ भनिँदो रहेछ। अनि अर्को चाहिँ यसमा चाहिँ हेपाटाइटिस B भएकोलाई चाहिँ पनि यसबाट काम गर्छ भनिन्छ। यसको पातलाई साग जस्तै बनाएर तरकारी बनाएर खानाले चाहिँ हेपाटाइटिस B लगायतका रोगहरू लाग्दैन र कलेजो एकदमै सफा हुन्छ। श्वासमा नि राम्रो काम गर्छ भनिएको छ। त्यही हुनाले चाहिँ एक नम्बरको स्वास्थ्यको बारेमा चर्चा गर्दा आइसाइटलाई एकदम राम्रो गरी भयो। दोस्रो चाहिँ पाइल्सहरू हुन नदिने र इन्टरनल ब्लिडिङ भएकोमा काम लाने हुन्छ भनिएको छ। र अर्को चाहिँ कलेजो राम्रो गराउने भएको र यसले चाहिँ ब्लड प्रेसरलाई नबढाउने र अनि यसको चिनी रोग पनि नहुने भएको हुनाले चाहिँ यसको हामीले प्रयोग गरौँ। खेती नै प्रयोग गरेर आफूलाई पुग्ने उत्पादन गरेर राख्न सक्छौँ। हामीले चाहिँ भित्र चाहिँ एकदमै चना केराउको गेडा जस्ता देखिन्छ र हामीले चाहिँ यसको सेवन गर्नुपर्छ। हामीले तरकारीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। हामीले खासै धेरै फल्दैन, त्यसैले उत्पादन थोरै हुन्छ। तैपनि हामीले चाहिँ घरमै हामीले कतै खेतीबारीमा लगाएर प्रयोग गर्यौँ भने चाहिँ हामीले चाहिँ आत्मनिर्भर रहन सक्छौँ औषधिको लागि। हेर्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण जडीबुटी छ, ख्याल गरिरहनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि दामोदर गैरी लेक्चर्स मनपर्छ भने सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। मैले यस्तै भिडियोहरू चाहिँ मैले पस्किँदै जानेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, नमस्कार।